भयो भनेको त ठिकै रहेछ त है 50 मिटर भयो त अनि तर त्यहाँ मलाई माथि त होइन अनि तिनीहरूको बोली चाहिँ कसरी जान्छ त्यसकै नजाला जस्तो छ कि हाम्रो सबैजना ओर्लेर एकचोटि गाली खा गाडी खाली गरे त हुन्थ्यो होला म ओर्लेर झन् प्रेसर पऱ्यो भने झन् जान्छ नि यसमा ल्याउँदा चाहिँ आउँथ्यो कि सर होइन त्यहाँ त्यहाँ छुइएको छ कि त्यहाँबाट आउँदैन यताबाट ल्यायो मात्र आउँछ त्यहाँ त छुइहाल्छ अनि छुइ अँ भएन यहाँ छुइसक्यो सर यहाँ छुइसक्यो जाँदैन यहाँ छोइसक्यो यसमा यसमा कुदाउनु भयो भने मात्रै हुन्छ यो लिगबाट यताबाट ल्याऊ न यो माथिल्लो लिगबाट यो लिगबाट ए सन्तोष यो लिगबाट हाल के माथिल्लो लिगबाट आउँछ किनभने त्यहाँ ठाउँ यो यो ठाउँ छ तपाईँको नगएको भनेको यहाँ ठोकियो के यहाँ हेर्नु त यहाँदेखि दाबिरहेछ रातमा यहाँ छुन्छ कि भने यस्तो हिँडेर चाहिँ बाटो बिगार्दैन